नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर यो हप्ता पनि म नियमित प्रस्तुता सुवास खनाल आइसकेको छु। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। हेटौडाको एकमात्र टेलिभिजन टिम टेलिभिजनमा हामीले यो कार्यक्रम प्रसारण गर्ने गरेका छौँ। अहिले समय कोरोना सन्तासमा छ। नेपाल मात्र नभएर विश्व नै कोरोना कोभिड-19 को प्रकोपबाट गुज्रिरहेको छ। कोरोना सन्तासको समयमा यो समय विश्वभरका 1,77,000 जनाको मृत्यु भइसकेको अवस्था छ। नेपाल पनि प्रभावित छ। विश्वका विभिन्न मुलुकहरू यसबाट प्रभावित छन्। विश्व नै लकडाउनको अवस्थामा छ। विश्वको अर्थतन्त्र कमजोर बनिराखेको छ। मानिसहरू घरमै सीमित भएका छन्। मानिससँग डराउने अवस्था बनेको छ कोरोनाको कारणले गर्दाखेरि। त्यसकारण हामी पनि घरबाटै यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। टिम टेलिभिजनको यो कार्यक्रम घरबाटै निर्माण भएको हो। जुम एप्लिकेसन मार्फत हामीले भर्चुअल रूपमा यो कार्यक्रम निर्माण गरेका हौँ। आज मसँग एकजना सर्जक हुनुहुन्छ, सिर्जना क्षेत्रका विशिष्ट व्यक्तित्व हुनुहुन्छ। आज मसँग हुनुहुन्छ कवि विप्लव ढकाल। कवि विप्लव ढकाल नेपाली साहित्यमा सुपरिचित नाम हो। उहाँ को जन्म 2024 सालमा भएको हो। बाबुराम ढकाल उहाँको रियल नाम, वास्तविक नाम बाबुराम ढकाल हो भने विप्लव ढकाल नामले उहाँ साहित्यिक क्षेत्रमा सुपरिचित हुनुहुन्छ। उहाँको 8वटा पुस्तकहरू प्रकाशित भएका छन्। यी मध्ये निर्जन बन्दरगाह, कालो मध्यान्तर, च्याउको जंगल, प्रोफेसर शर्माको डायरी लगायत चर्चित कृतिहरू नेपाली पाठकहरूका माझ पाठकहरूको मनमा गडिसकेका छन्, बसिसकेका छन्। उनै कवि विप्लव ढकालसँग आजको कार्यक्रममा म सिर्जनाको सुसेलीमा संवाद गर्नेछु, वार्तामा रहनेछु। समय यतिखेर कोरोना सन्तासमा छ। विश्वभरिका करिब 1,77,000 जनाको मृत्यु भइसकेको छ। अलिक क्रिटिकल समयमै छौँ। नेपालमा पनि करिब 43 जना कोरोना संक्रमित भइसकेको अवस्था छ। तर एक किसिमको घटना संयोग भनौँ, नेपालमा हालसम्म मृत्युको अवस्था छैन कोरोनाका कारणले। यस्तो परिस्थितिका बीच छौँ। आज मसँग हुनुहुन्छ नेपाली कविता क्षेत्रका एकजना सुपरिचित नाम आदरणीय कवि व्यक्तित्व विप्लव ढकाल हुनुहुन्छ। म विप्लव ढकालज्यूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। अलिकति यो समय क्रिटिकल छ, विषम छ, कोरोना सन्तास छ देशमा। यस हिसाबले आजभोलिको दैनन्दिन भनौँ अथवा यो दैनिकी कसरी चलिरहेको छ, मैले तपाईलाई सोध्न चाहे। हजुर, हेर्नुहोस्, यो त्रासदी जुन छ विश्वभरि नै, हजुर, यो हामी सबै मानव जातिको साझा पीडा, साझा कथासँग गाँसिएको त्रासदी हो यो। हजुर। र अधिकांश मान्छेहरू संसारभरि जसरी बसिरहेका छन्, म पनि घरबन्दी बनेर बसिरहेको छु। हजुर। र घरबन्दी बन्ने क्रममा मैले 2-3वटा कुरा आफूले के महसुस गरिरहेको छु भनेदेखि, एउटा त अब आफ्नो सृजनात्मक कामलाई निरन्तर अगाडि बढाउने क्रम त छँदैछ। त्यो बाहेक हेर्नुहोस्, अब मैले आफूलाई एउटा चाहिँ त्यो आत्मबोध गर्ने क्या, आफूलाई चिन्ने, आफ्नो अन्तरात्मालाई चिन्ने, मानवीय सम्बन्धलाई चिन्ने, त्यो एउटा अवसरको रूपमा पनि मैले लिएको छु। र म अहिले चाहिँ एकदमै आत्ममन्थन, आत्मचिन्तन, जीवनका सार्थकताका बारेमा, जीवनका मूल्यका बारेमा म एउटा चाहिँ खोजिरहेको छु, चिन्तन पनि गरिरहेको छु। हजुर, अब यो लेखकहरूलाई चाहिँ अरू बेलामा भनौँ अथवा यो टाइम नहुने, एक हिसाबले नेपालमा त प्रोफेसनल लेखन छैन, अलिकति हामी अरू क्षेत्रसँग सम्बद्ध हुन्छौँ र साथसाथै लेखन पनि गरिरहेका हुन्छौँ। टाइम नपुग्ने, यो बेला त एउटा टाइम उपलब्धता पनि छ,
तैपनि लेखन चाहिँ हुन सकिरहेको छैन भन्ने खालको टिप्पणीहरू लेखकहरूको आइरहेको देखिन्छ। भनेपछि यो मेन्टल फ्रीनेस पनि हुँदो रहेनछ क्यार है यस्तो बेलामा। निश्चित हो। हेर्नुहोस्, यो के हो भने अहिलेको अनुभवहरू, हजुर अहिले गरेको अनुभूति जुन छ नि, हजुर त्यसलाई सञ्चित गर्दै जाने हो। हामीले आफ्नो हृदयभित्र सञ्चित गर्दै जाने हो र उपयुक्त समयमा लेख्ने हो जस्तो मलाई लाग्छ। हुन त अब कतिपय अवस्थामा मुड चल्यो भने लेख्दा पनि हुन्छ। र अहिले अब जताततै त्रास, होइन, त्रास छ, एउटा आतंक छ। समग्र चाहिँ मानव सभ्यतामा एउटा नयाँ किसिमको चुनौती र सङ्कट पनि उत्पन्न भएको छ। यो अवस्थामा हेर्नुहोस्, अब लेखनको लागि त अब चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि अलिकति एउटा मनस्थिति पनि स्थिर त हुनु पर्यो नि। हो, यो अस्थिर अवस्थामा वास्तवमा लेख्ने त्यति धेरै वातावरण छैन। तर अब तपाईँले अघि जो भन्नुभयो, हामीले अब चाहिँ जीवनयापन गर्ने क्रममा, होइन, धेरै कामहरू गर्नुपर्ने हुन्छ। जिन्दगी व्यस्ततामा आफूलाई पनि फर्केर हेर्न नभ्याउने गरी हामी चाहिँ व्यस्त भएछौँ। हेर्नुहोस्, आफ्नो परिवारका सदस्यहरूसँग बसेर केही क्षण चाहिँ कुराकानी गर्ने, आफ्नो हृदय, होइन, आफ्नो मनका भावनाहरू साटासाट गर्ने त्यो अवसर पनि हामीले गुमाइरहेका रहेछौँ। र यो अवस्थामा चाहिँ अब चाहिँ वास्तवमा केही न केही सृजनशील काम पनि गर्नुपर्छ भन्ने लाग्छ। र म चाहिँ अहिले यो एउटा पुरानो काम थियो मेरो, एउटा चाहिँ यो साहित्यको समावेशी इतिहास लेखनको एउटा मोडेल निर्माण गर्ने एउटा चाहिँ प्रयत्न मैले गरिरहेको थिएँ र त्यो कामलाई अहिले सिद्ध्याउनु पर्ला भनेर म अब त्यसमा चाहिँ क्रियाशील छु। भनेपछि अनुसन्धानको हिसाबले काम गरिराख्नु भएको छ। तपाईँको पुरानो अनुसन्धान बाँकी थियो, टाइम हिसाबले पाउनु भएको थिएन, त्यो काम अहिले गरिराख्नु भएको छ, होइन? हजुर। त्यस बाहेक अब सृजनात्मक हिसाबले चाहिँ यता लेखनमा अरू कविता अथवा अन्य लेखनमा चाहिँ कसरी क्रियाशील हुनुहुन्छ अथवा त्यसमै मात्रै सीमित हुनुहुन्छ अहिले? यस्तो छ, मैले अब कविता लेख्नका लागि अब हेर्नुहोस् अहिले त विषयहरू अनेकौं छन्, होइन? यो त्रासदीले सृजना गरेका नयाँ खालका विषयहरू, नयाँ परिस्थितिमा यो चाहिँ लेख्ने कुराहरू धेरै छन्। मैले टिपोट गरिरहेको छु, होइन, कविताहरू केही अब चाहिँ लेख्ने कोसिस गरिरहेको छु, तर त्यसलाई पुरा गर्न सकेको छैन। र ती अब चाहिँ जुन मनमा आएका जुन भावनाको त्यो एउटा जुन झिल्को आउँछ नि मस्तिष्कमा, हो त झिल्कोलाई चाहिँ सुरक्षित गर्ने, त्यसलाई चाहिँ टिपोट गर्ने काम अहिले गरिरहेको छु। अब एउटा राज्यको उत्तरदायित्व कुरा गरिन्छ, सामान्यतया आम सर्वसाधारणको पनि हरेक परिस्थितिहरूमा आफ्नो तरिकाको उत्तरदायित्व हुने गर्छ। अहिले एउटा समय गम्भीर मोडबाट गुज्रिरहेको अवस्था छ। यो समयमा कवि लेखकहरूको उत्तरदायित्व चाहिँ कस्तो हुँदो रहेछ, के अनुभूत गर्नुभयो तपाईँले? यस्तो हेर्नुहोस्, अब यो समाजका हरेक नागरिकको उत्तरदायित्व हुन्छ। यो बेला अब वास्तवमा सिङ्गो समाजलाई, समुदायलाई, राष्ट्रलाई र विश्वलाई नै बचाउनु पर्ने जुन एउटा अवस्था छ, हेर्नुहोस्। र यो बेला लेखक कविहरूले भनेको चाहिँ एकदमै सकारात्मक विचार, होइन, समाजको लागि उपयोगी हुने विचार र यो चाहिँ एउटा सूचनामूलक विचारहरू, होइन, त्यो प्रवाह गरेर आफ्नो समाजप्रतिको चाहिँ उत्तरदायित्वलाई चाहिँ पालन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। हजुर, हवस्, केही धारणाहरू तपाईँले राख्नु भएको छ, यस निम्ति धन्यवाद पनि भन्छु। र यतिखेर भने एउटा कविता वाचनको लागि आग्रह गरेँ तपाईँलाई। शीर्षक हो पुर्खाको आत्मा। पुर्खाको आत्मा। पुर्खाको आत्मा। जस्तो यो धरती छोडेर गइसकेका हाम्रा दिवंगत पुर्खाहरू फेरि फर्किएर यो पृथ्वीमा आए भने मैले बनाएको घर त यही हो भन्दै तपाईँ हामी बसिरहेको घरमा, होइन, 8-10 पुस्ता अगाडिका हाम्रा पुर्खाहरू फर्किएर आए भने अवस्था के होला भन्ने सन्दर्भमा लेखिएको कविता हो। वाचनका लागि पण्डित रजनीकान्त शर्मा
यो घर कसको? पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? पुर्खाको आत्मालाई सम्झेर श्रद्धाको फूल चढाउँदा चढाउँदै पितृको पुण्य स्मृतिमा आँसुको तर्पण दिँदा दिँदै बिजुली चम्कियो आकाशमा। बिजुली चम्कियो आकाशमा, के भयो तिम्रो धरतीमा, के भयो मान्छेको बस्तीमा? सन्तानको मायाले पग्लिएर धमिलो आकाशलाई तरबारले चिर्दै, मरुभूमिको माटोलाई बन्चराले चिर्दै, उहिले 7 पुस्ता अघिका बाजे बजै र बराजुहरू फर्केर आए आँगनमा र बास माग्न थाले। हजुर, हे छोराछोरीहरू, प्यारा प्यारा सन्ततिहरू, कुलका उज्याला दीपहरू, तिमीहरूकै मायाले, श्रद्धा र प्रेमको छायाले फर्केर आयौं स्वर्गबाट, फर्केर आयौं नरकबाट। हामी फेरि बाँचेर आयौं, मृत्युलाई पनि जितेर आयौं। समय पानी चाहिँ बगेर गयो, केही सम्झिए जस्तो लाग्छ, केही बिर्सिए जस्तो लाग्छ। के तिमीहरूले अझै नयाँ घर बनाएका छैनौ? के तिमीहरूले अझै नयाँ बाटो खनेका छैनौ? यो पुरानो घर र पुरानो बाटो त हामीले बनाएका थियौं। भन यो बाटो कसको हो? भन यो माटो कसको हो? हामी त आज आफैले खनेको बाटोमा हिँड्दै फर्केर आयौं आफ्नै घरमा। हामी आज आफ्नै हतियार र औजार बोकी बास खोज्दै खोज्दै आयौं आफैले बनाएको पुरानो गुणमा। ए छोरा नाति हो, घरबेटी बाबु हो, आँगनीमा देऊ न हामीलाई बास। आँगनको डिलमा उभिएर जङ्गली चरा झैं गीत गाइरहेका यी प्राचीन मान्छेहरू को हुन्? शिरमा घाँसको मुकुट लगाएका, कम्मरमा सिरुपाते खुकुरी भिरेका, पिठ्यूमा नुनको ढाकर बोकेका, हातमा खुँडा र धनुकाँड लिएका, खुट्टाभरि हिलो लागेका, काँधमा खर्पन कोदालो र हलो बोकेका, पसिनाले भिजेको भोटो लगाएका पितृहरूको लामो लस्कर देखेर छोरा नाति पनाति र तिनका प्रिय धर्मपत्नीहरू सबै आतंकित बने र घरको मूल ढोका थुनेर भित्र पसे। पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? धन्यवाद। पण्डित रजनीकान्त शर्मा, यो घर कसको हो? निकै मार्मिक कविता सुनाउनु भयो। यो कविताका निम्ति तपाईलाई धन्यवाद दिन चाहन्छु। हामी टिम टेलिभिजनको कार्यक्रम सिर्जनाका सुसेलीमा छौं। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। सिर्जनाका सुसेली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको लाइभ हामी फेसबुक मार्फत पनि लाइभ गर्ने गर्छौं। आज मसँग हुनुहुन्छ विप्लव ढकाल। पहिलो ब्रेकको क्रममा छौं, ब्रेकपछि पुनः उपस्थित हुनेछौं। हेर्दै बस्नुहोला टिम टेलिभिजन। यो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। आज मसँग हुनुहुन्छ कवि विप्लव ढकाल। नेपाली कविताका एकजना बलशाली व्यक्तित्व हुनुहुन्छ, लेखनमा प्रभावशाली उपस्थिति जनाइराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। समकालीन नेपाली कवितामा विप्लव ढकाल चिनाइरहनु पर्ने नाम होइन। उहाँसँग म कुराकानी गरिरहेको छु। फेरि पनि तपाईसँग जोडिन चाहे। अब यो लेखनका पनि विभिन्न कुराहरू हुन्छन्। अब लेखन एउटा आफैमा च्यालेन्ज, एउटा चुनौती जस्तो पनि हो। अब एउटा लेखकले अपनाउनु पर्ने मूल बाटो चाहिँ के हुन्छ होला तपाईको दृष्टिकोणमा? हेर्नुहोस्, यो हरेक लेखन भनेको मेरो दृष्टिकोणमा एउटा म्यानेजमेन्ट हो, व्यवस्थापन, जिम्मेवारी हो, प्रतिबद्धता हो र समर्पण हो। त्यसैले हामीले जे लेख्छौं, जुन विधामा हामी क्रियाशील हुन्छौं, त्यो विधाप्रति र आफ्नो लेखनप्रति पूर्ण रूपमा इमानदार हुनुपर्छ र त्यो इमानदारी पहिलो शर्त हो जस्तो मलाई लाग्छ लेखन। हजुर, लेखक जुन कुनै कुराप्रति भनौँ न आफ्नो लेखनप्रति इमानदार हुनु पर्यो, अथवा इमानदारी भएन भने लेखक जस्तो हुन सक्दैन। तपाईको दाबी त्यो हो?
हजुर निसन्देह। र उसले के हो भनेदेखि यो इमान्दारीको सन्दर्भ चाहिँ कसरी हामीले हेर्नुपर्ने हुन्छ भने हामी आफू बाँचेको जुन समाज छ, जुन समय छ, यसका विविधताहरूलाई, यसका समस्याहरूलाई र यसका बहुआयामिक पक्षहरूलाई हामीले आफ्नो लेखनमा हैन इमान्दारीपूर्वक प्रस्तुत गर्नुपर्छ, कलात्मक उच्चताका साथ प्रस्तुत गर्नुपर्छ जस्तो मलाई लाग्छ। आजको कविता जुन लेखिराखेको छ, यी कविताहरूलाई तपाईँ अब एउटा कविको हिसाबले, एउटा पाठकको हिसाबले धेरै तरिकाले ग्रहण पनि गरिराख्नु भएको छ। नेपाली कविताको अहिलेको लेखन हेर्दै गर्दाखेरि कस्तो अनुभूति गर्नुहुन्छ? चित्त बुझ्दो छ अथवा नेपाली कवितामा अझै परिष्कार आउन बाँकी छ? कसरी सोच्नुहुन्छ? यस्तो छ, हेर्नुहोस्, अहिले नयाँ पुस्ताका धेरै कविहरू कविता लेखनमा लागिरहनु भएको छ, क्रियाशील हुनुहुन्छ, सशक्त ढङ्गले आइरहनु भएको छ। र यसमा कस्तो पनि देख्छु म भन्नुहुन्छ भने राम्रा कविहरू पनि, सिकारू कविहरू पनि, या कवितालाई हल्का फुल्का ढङ्गले लिने कविहरू पनि, या कविता विधामा मैले अघि भने नि एउटा निष्ठा र समर्पणका साथ लाग्ने कविहरू पनि, धेरै किसिमका कविहरू छौँ अहिले हामी बजारमा। हेर्नुहोस्, समकालीन नेपाली कविताको बजारमा धेरै कविहरू छौँ। र अब हामी मध्ये हेर्नुहोस्, कोही बालकैमा रिटायर भइसकेका कवि पनि छौँ हैन, कोही विचारले रिटायर भए पनि चिप्ले किरा चाहिँ घस्रिरहेका कविहरू पनि छौँ। अनि कोही हामी हेर्नुहोस् यो पुराना कविताको चक्रवृत्ति ब्याज खाँदै एकदम बसिरहेका कविहरू पनि छन्। कसैले अब कविताको जागिरबाटै हैन राजीनामा दिइसकेका पनि छौँ। कोही अब हेर्नुहोस्, अब यो जुन भन्नुहोस् न कविताको लोकसेवा फेल गरेर हैन कविताकै आँसु चुहाउँदै बसिरहेका मान्छे कविहरू पनि छौँ। एकदमै विविध किसिमका कविहरू छौँ। अब कसैको अब चाहिँ हेर्नुहोस्, कविता भन्दा अब गफ र चुटकिला चाहिँ कविता भन्दा मिठा भएका कविहरू पनि छौँ हैन। र अब यो विविधता छ, त्यो त अब हरेक समाजमा हुन्छ होला, हरेक समयमा हुन्छ नै होला। तर मलाई के लाग्छ भने अहिले अब धेरै कविहरू हैन एउटा आफ्नो समयका मुद्दाहरूलाई, आफ्नो समाजका मुद्दाहरूलाई केन्द्रमा राखेर लेखिरहनु भएको छ। यो चाहिँ एउटा बहुत सकारात्मक कुरा हो हैन। यो एउटा मलाई के लाग्छ भने कविता भनेको चाहिँ एउटा लङ रेसको यात्रा हो क्या। लङ रेसको यात्रा हो, आफूलाई निरन्तर नवीकरण गर्दै अघि बढिरहनु पर्ने हुन्छ। नवीकरण गर्न सकिएन भने अब असान्दर्भिक हुँदै गइन्छ। हरेक कवि असान्दर्भिक हुँदै जान्छ। हो त्यो असान्दर्भिक हुनबाट बस्नुपर्छ। र यो कुरामा एउटा सचेततापूर्वक हैन यसलाई लिएर लेख्ने कविको जमात पनि अहिले चाहिँ खडा भइसकेको छ। त्यसैले म आजको कविता लेखनप्रति हैन एकदमै आशावादी छु। हजुर, तपाईले भन्नुभयो अहिलेको कविताको शक्ति भनेको चाहिँ मूल रूपमा समाजसँग गाँसिराखेको छ अथवा कन्टेम्पोररी इस्युहरूलाई आजको कविताले बोकिराखेको छ। मूल रूपमा त्यो चाहिँ अहिलेको नेपाली कविताको शक्ति महसुस गर्नुहुन्छ? हजुर, मेरो विचारमा के हो भनेदेखि यो जुन किनाराका आवाजहरू केन्द्रमा आइरहेका छन् क्या अहिले। सबैभन्दा महत्त्वपूर्ण आजको पछिल्लो समयको कविताको ब्युटी भनेको, त्यो सौन्दर्य भनेको के हो भनेदेखि किनारीकृत मान्छेका आवाजहरू अहिले केन्द्रमा आइरहेका छन्। र अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हेर्नुहोस्, अहिले तपाईँले पनि महसुस गरिरहनु भएको होला कि यो जुन समाजका यावत मुद्दाहरू जे जस्ता छन् नि, अनि राजनीतिका पनि मुद्दाहरू जे छन् नि, लगभग कविताका मुद्दा पनि त्यस्तै भइरहेका छन्। र त्यो चाहिँ त्यसलाई कलात्मक रूपले आजको समयलाई नै हामीले आविष्कार गर्ने हो, आजको समयलाई नै अभिव्यक्त गर्ने हो चाहिँ कवितामा इमान्दारीपूर्वक आफू बाँचेको समयलाई अभिव्यक्त गर्ने हो। र त्यसमा एउटा पहिला भन्दा अहिले धेरै सचेतता त्यसमा देखिएको छ लेखनमा। त्यो सचेतता अर्को कुरा अलिकति जोडिहालौँ, जस्तो तपाईले भन्दै गर्नुभयो नेपाली कविता माटोसँग गाँसिएको छ अथवा जीवनसँग गाँसिएको छ। अलिकति नेपाली कवितालाई टिप्पणी गर्नेहरूले चाहिँ
यसले एउटा आयतन लिन सकेन, डाइमेन्सन लिन सकेन, खाली राजनैतिक कविताहरू बढी लेखिए, मूलधारमा देखिने कविहरूको कविताको प्रवृत्ति राजनैतिक मात्रै भयो, अथवा अहिले त विश्वमा विभिन्न खालका मुद्दाहरू छन्, पर्यावरणका मुद्दाहरू छन्, अन्य किसिमका मुद्दाहरू पनि छन्, विज्ञानको क्षेत्रलाई लिएर कविताहरू सिर्जना हुन सक्छन्, लगायत हाम्रो कविताले चाहिँ अलिकति डाइमेन्सन लिन सकेन भन्नेहरू पनि छन्। यसलाई चाहिँ कसरी लिने? यो सत्य कुरा हो। तर यस्तो हेर्नुहोस्, मैले भन्ने यो जुन विगत दशक जुन छ नि हाम्रो चाहिँ एउटा यति ठुलो परिवर्तन आएको छ राजनीतिमा, हैन? समाज एकदमै परिवर्तनशील छ। अनेकौं एकपछि अर्को गर्दै अनेकौं मुद्दाहरू अगाडि आइरहेका छन् र यी प्रमुख कुराहरूलाई चाहिँ अहिलेका कविहरूले हैन मूल मुद्दा बनाएर लेखेका छन् र यो एउटा जस्तो कि हरेक दशकमा हेर्नुहोस् सबैजनै कविताको एउटा केही साझा प्रवृत्ति देखिन्छ क्या, साझा किसिमका गुणहरू देखिन्छ। र अहिले पनि वास्तवमा के हो भने राजनीतिक र सामाजिक सन्दर्भ बढी मात्रामा कवितामा आएको छ। तर तपाईले भने चाहिँ या समाजमा भनिए चाहिँ अब यो राजनीति मात्रै छ भन्ने चाहिँ होइन है। कवितामा राजनीति प्रमुख रूपमा चाहिँ आएको छ। राजनीति पनि हिजोको जस्तो जुन एउटा जुन नारा जस्तो होइन कि एउटा कलात्मक मूल्यका साथ नै आइरहेको छ। अहिले हेर्नुहोस्, अहिलेका कविहरूले त्यो एउटा कलाको मूल्यलाई बिर्सेका छैनन् जस्तो मलाई लाग्दछ। तर अब के हो भने बिस्तारै अब चाहिँ चेन्ज हुने क्रममा छ। अब समाजका अरू कुराहरू पनि पर्यावरणीय सन्दर्भका कुराहरू हुन सक्छन् कि अहिले हेर्नुहोस् अब चाहिँ समाजमा एउटा चाहिँ यस्तो चाहिँ कोरोनाको जुन यो आतंक फैलिरहेको छ हैन, यसबाट यो मान्छेको एउटा चाहिँ जिजीविसाका कुराहरू, बाँच्ने इच्छाका सन्दर्भहरू अनि मान्छेको चाहिँ अन्तर्मनका जुन आवाजहरू ती पनि अब चाहिँ उद्घाटित हुँदै जान्छन् नि कवितामा। यो चाहिँ के हो भने समाज जस्तो जुन बाटोमा अघि बढिरहेको छ त्यसलाई कविहरूले इमानदारीपूर्वक टिप्दै हिँडेका हुन् जस्तो मलाई लाग्दछ र यो विविधता बिस्तारै बिस्तारै आउन पनि थालेको छ। अब अलिकति यो कविताको कोरियोग्राफीमाथि पनि तपाईले काम गर्नुभयो, तपाईले अध्ययन पनि त्यस क्षेत्रमा गर्नुभयो। नेपाली कवितामा शैलीगत रूपमा चाहिँ विभिन्नता आउन सकेन अथवा धेरै कविका कविताहरू राखेर नाम मेट्दिने हो भने चाहिँ यो कविता कसको भनेर त्यो शैलीगत वैशिष्ट्यताको आधारमा छुट्याउन सकिने परिस्थिति बनेन भनेर केही कवि लेखकहरू अथवा समीक्षकहरूले टिप्पणीहरू गरिराखेको देख्छु म। यो कुरालाई तपाईँ कसरी लिनुहुन्छ? तपाईले मजाको प्रसङ्ग उठाउनु भयो। यो हिजैदेखि यस्ता खालका आरोपहरू लाग्दै आएका छन् कविहरूलाई। यस्तो छ कि मैले पनि भने नि विभिन्न किसिमका कविहरू छौँ यहाँ समाजमा भने त्यो स्थिति पनि नभएको होइन। हेर्नुहोस् है, आम रूपमा अब चाहिँ त्यो कतिपय अब चाहिँ एउटा एकै किसिमका कविता लेख्ने प्रवृत्ति पनि नभएको होइन। तर त्यसै बीचबाट राम्रा कविहरूले आफ्नो निजत्व, आफ्नो मौलिकता र आफ्नो भाषा, आफ्नो शैली चाहिँ निर्माण गर्दै आएका छन्। र यो चाहिँ अब कवितामा बेला बेलामा लाग्दै आएको चाहिँ एउटा आरोप हो। यो आरोप लाग्नु पनि पर्छ र यो आरोपबाट कविहरूले यसलाई सचेत रूपमा लिनु पनि पर्छ। र के हो भनेदेखि यो त पाठकहरूको आवाज हो हैन, समालोचकहरूको आवाज हो। यदि त्यस्तो हो भने आफूलाई सुधार्नु जरुरी पनि छ। यो त अब चाहिँ वास्तवमा हामीले हाम्रा पाठकहरू, कविताका समालोचकहरू उहाँहरूले भनेका कुरालाई ध्यानपूर्वक सुन्ने धैर्य गरेनौँ भनेदेखि अब कविता लेखन बिग्रिहाल्छ नि हैन। त्यो भएको हुनाले तपाईले अघि जुन भन्नुभयो एकै किसिमको अब चाहिँ सबै अब चाहिँ नाम के अरे छोप्ना साथ चाहिँ सबैका कविता एउटै हुन् जस्तो चाहिँ छैन। त्यसमा अब सूक्ष्म अन्तरहरू धेरै छन्। मैले पनि अब चाहिँ कविता पढ्दै आइरहेको छु र पढ्ने सिलसिलामा अब कतिपय कविहरूका ती अब साझा सामान्य विशेषताहरू नभएका होइनन्, त्यो छ। तर बिस्तारै एउटा चाहिँ यस्तो के अरे नयाँ कविहरू पनि एउटा आफ्नो शैली र आफ्नो भाषाको निर्माणको प्रक्रियामा हुनुहुन्छ। मलाई विश्वास के छ भनेदेखि सबैले आफ्नो निजत्वका साथ आफ्ना कविताहरू चाहिँ अब लेख्दै जानु हुनेछ भन्ने कुरामा म विश्वास गर्छु।
यी कुराहरू भइ नै गए। अब एउटा कविता फेरि वाचनका लागि तपाईँलाई आग्रह गर्छु। पर्यावरणीय सन्दर्भलाई हस्, यही कुरा उठ्या पनि थियो। अब दाइले त्यसलाई एड्रेस पनि गर्नुहुने भयो। कविता यहाँ प्रस्तुत गर्छु। हजुर, हस्। कुनै पनि हेर्नुहोस्, हामी बाँचेको प्रकृतिलाई, आफूभित्रैको प्रकृतिलाई पनि बिर्सेछौँ क्या। अघि मैले महसुस गरिरहेँ, धेरै धेरै कुराहरू हामीले बिर्सेछौँ। अब एउटा पुनर्जागरण आउँछ होला जस्तो मलाई लाग्छ। यो अहिलेको यो सङ्कटले एउटा पुनर्जागरण चाहिँ ल्याउँछ। हेर्नु, के अरे, हरेक व्यक्तिलाई चाहिँ आफ्नो मूल्य खोज्नको लागि चाहिँ यसले प्रेरित गर्छ जस्तो। कविताको शीर्षक हो भ्यागुताको बिहे। हजुर। अतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। अतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। सिमसारमा बजिरहेको होला नौमती बाजा। शिरमा बाबरी फुलको मुकुट लगाएर पाल्कीमा चढिसके होला दुलहा राजा। जलकुमी झारको गुन्द्रीमा बसेर जोहारी खेलिरहेका होलान् आदिवासी चराहरू। छम छम बजाउँदै भुइँ फुलको पाउजु उडिसके होला लोकन्ती भँवरा। हिलोमा ट्यार्र ट्यार्र मङ्गल गीत गाउँदै सङ्गीतका राजकुमारीहरूले बोकिसके होलान् सगुनको थाली। ए गाइने किरा, अँधेरी खोलामा जानु छ मैले, सिमसारतिर जानु छ। अतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। भ्यागुताको बिहेमा जन्त जानु छ। म एउटा बुढो सङ्ख्या किरा, अहिलेसम्म बाटोमै घस्रिरहेको छु। मेरो वरिपरि बसेर रोइरहेका छन् धानचरीहरू। बाटो छेकेर उनीहरू प्रश्न गर्छन् मलाई, हामीले त रोपेका थियौँ कलकलाउँदो धानको बोट, तर आज खेतमा कसरी फलो प्लास्टिकको चामल। गोठमा भैँसी दुहुन गएकी थिइन् राजमती, तर आज बाल्टीमा कसरी भरियो कोका कोलाको झोल। काउलीको फुलमा बसेको माउरी पातमाथि झर्छ किन। निधारबाट पसिना खस्ता दुबोको मुना मर्छ किन। हे दमाई किरा, गैरी खेतमा जानु छ मैले, ताल तलैया जानु छ। अतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। बारीभरि लटरममा फलेका छन् चाउचाउका प्याकेटहरू। बारीभरि लटरममा फलेका छन् चाउचाउका प्याकेटहरू। जङ्गलमा किन दुश्मनहरू रोइरहेछन्। चिम्सा आँखाहरू रोइरहेछन्, कतै चुच्चा नाकहरू रोइरहेछन्। अङ्गोछा खोलेर रोइरहेछन् कोही, टोपी धिकेर रोइरहेछन्। उनीहरूको आँसुमा भरिएको छ साइनाइड। उनीहरूको शरीरबाट झरिरहेको छ अजिनोमोटो। गोजीमा नागरिकता जस्तो सुसाइड नोट बोकेर सिमाना काटी कहाँ हराए तिनका सन्ततिहरू। जलकुम्मीको आहालभित्र को गर्दैछ भातको राजनीति। सायद नबिगार भन्छु, सुन्दै सुन्दैनन् उनीहरू। ए फकिरा, लेकैको कानेमा जानु छ मैले, औलोको मानेमा जानु छ। अतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। अतार छ आज मलाई भ्यागुताको बिहेमा जन्त जानु छ। वन्डरफुल कविता। धन्यवाद तपाईँलाई दोस्रो कविता वाचनका लागि। र हामी कार्यक्रम सिर्जनाका सुसेलीमा छौँ, दोस्रो ब्रेकको क्रममा छौँ। यतिखेर मसँग विप्लव ढकाल हुनुहुन्छ, हेर्दै बस्नुहोला, फेरि पनि आउनेछौँ। यो दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। कार्यक्रम सिर्जनाका सुशैलीमा छौँ हामी। आज मसँग हुनुहुन्छ विप्लव ढकाल। टिमको कार्यक्रम सिर्जनाका सुशैली शनिबार बेलुकी 8 बजे प्रस्तुत हुन्छ र यसको पुनर्प्रसारण आइतबार बिहान 11 बजे हुने गर्छ। आज मसँग देशका सुपरिचित बलशाली कवि विप्लव ढकाल हुनुहुन्छ। उहाँको पछिल्लो समय च्याउको जङ्गल कविता सङ्ग्रह आयो। उहाँसँग फेरि पनि जोडिन चाहन्छु। तपाईलाई फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। धन्यवाद। अलिकति अब कविता अथवा कविता लेख्दै गर्दाखेरि कविहरूको त्यो कविताप्रतिको दृष्टिकोणको ट्रान्सफर्मेसन, स्थानान्तरण, मैले च्याउको जङ्गलको तपाईँको आलेख पढ्दै गर्दाखेरि पनि केही न केही त्यहाँ अनुभूत गरेको कुरा। पहिला कवितामा मेरो विश्वास यो थियो, बिस्तारै बिस्तारै विश्वासको त्यो बदलाव पनि बदलिँदै आउँदो रहेछ समय अनुसार अथवा त्यो टाइम फ्रेम अनुसार अथवा अन्य कारणहरूले भन्ने कुरा त्यहाँ देखिएको छ।
एउटा कविको सोचको अथवा त्यो म्याच्युरिटीको परिपक्वताको अथवा अन्य तरिकाको ट्रान्सफर्मेसन दाइले कविता लेख्न सुरु गर्नु हुँदा र आज आइपुग्दै गर्दाखेरिको ट्रान्सफर्मेसनको अनुभव चाहिँ कस्तो छ? के लाग्छ तपाईलाई? कसरी ट्रान्सफर्म भइदो रहेछ अथवा लेखनमा कसरी त्यो एउटा स्थानान्तरण हुँदो रहेछ भन्ने लाग्छ? अब यो हेर्नुहोस् लगभग 35-36 वर्षदेखि हजुर कविता लेख्दै आउने क्रममा हजुर मैले सधैँ चाहिँ आफूसँग सामना गरेको नि एउटा चाहिँ अत्यन्तै गम्भीर प्रश्न हो। हेर्नुहोस् आफूभित्रै यो प्रश्न एकदमै गम्भीर रूपमा उठिरहेको हुन्छ। हामीले आफूलाई नवीकरण कसरी गर्ने? हरेक कविको अगाडि एउटा ठुलो च्यालेन्ज हो जस्तो मलाई लाग्दछ। कि तपाईले नयाँ बन्नु छ भने सबभन्दा पहिला आफूलाई पुरानो बनाउँदै जानुपर्छ जस्तो लाग्छ। यो पद्धतिवाद जुन छ, म्यानरिजम है, यो पद्धतिवादबाट मुक्ति, आफैले निर्माण गरेको पद्धति, आफ्नै म्यानरिजमबाट कसरी मुक्त हुँदै अगाडि बढ्ने भन्ने यो एउटा हरेक कविका लागि एउटा चुनौती हो जस्तो मलाई लाग्दछ। अघि जुन तपाईले यो जुन ट्रान्सफर्मेसनको कुरो गर्नुभयो, मलाई चाहिँ यो चाहिँ फ्रिडम फ्रम म्यानरिजम, हेर्नुहोस्, पद्धतिवादबाट मुक्तिको खोजी हो जस्तो मलाई लाग्दछ। र म हरेक पटक जने एउटा कुनै नयाँ कुरा खोज्ने क्रममा अनि आफूलाई कसरी नवीकरण गर्ने भन्ने जुन एउटा प्रश्नको उत्तर खोज्ने क्रममा विभिन्न बाङ्गा टिङ्गा घुमाउरा बाटाहरू चाहिँ पार गर्दै आइरहेको छु, अरू कविहरू जस्तै। र यो चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। अघि पनि तपाईले भन्नुभयो नि कि सबै कविका कविता चाहिँ हैन, अहिले लेखिरहेका धेरै कविका कविता एउटै जस्ता हुन्छन् भन्नुभयो। यो समय अनुसार नि कविताको त्यो भाषा अनि कविता प्रस्तुत गर्ने त्यो कला हैन, त्यो प्रस्तुति, त्यो क्राफ्टमा पनि हामीले नयाँ ढङ्गले सोच्दै अघि बढ्नु पर्छ होला जस्तो मलाई लाग्दछ। र यो चाहिँ जरुरी छ मेरो विचारमा। चाहिँ यो चाहिँ यो ट्रान्सफर्मेसन भन्नुहोस् या फ्रिडम फ्रम म्यानरिजम, यो जे भने पनि त्यो चाहिँ एउटा हरेक कविका लागि यो जरुरी छ। र म पनि यही सङ्घर्षमा, यो आत्मसङ्घर्षमा म सामेल छु, सहभागी छु। अब एउटा यो सजिलो भन्ने अथवा गाह्रो भन्ने म आफूलाई पनि यो एकदमै लाग्ने गर्छ सधैँ। दाइ पनि कविता लेखनमा तपाईँ पनि लामो समयदेखि गर्दै आइराख्नु भएको छ, लेखनमा लागिराख्नु भएको छ, कविताको सचेत पाठक पनि हुनुहुन्छ, कविता पढाइ पनि राख्नु भएको छ। यो हिसाबले एउटा राम्रो कविता केलाई भन्ने? अब यो वास्तवमा हेर्नुहोस्, हरेक कविको या हरेक पाठकको आफ्नो आफ्नो दृष्टिकोण होला। यो प्रश्नको उत्तर सापेक्षित हुन्छ। हरेक व्यक्तिको आफ्नो सापेक्षतामा चाहिँ यसको चाहिँ उत्तर देलान्। मेरो विचारमा के हो भन्नुहुन्छ भने, यो विचारको कला जुन छ नि, विचारको कलाले भरिएको कविता राम्रो कविता हो भन्ने मलाई लाग्छ। कि समाजका मुद्दाहरूलाई सरल ढङ्गबाट, हुन त हेर्नुहोस्, मैले अघि पनि भने कति जटिल कविता मन पराउने पाठकहरू पनि हुनुहुन्छ हैन, तर सरलता शक्ति हो। कुनै पनि कविताको शक्ति त्यो फेरि सौन्दर्य सहितको सरलता भन्दैछु म, हेर्नुहोस् हैन, सौन्दर्य कला सहितको सरलता। र अब यो सन्दर्भमा चाहिँ अब के मलाई लाग्छ भने, एउटा पुरानो एउटा किस्सा जस्तो सुनेको थिएँ क्या मैले, त्यो यहाँ सेयर गर्न चाहन्छु। कि अब यो कला र विचारको सन्तुलन कवितामा जरुरी छ। यो विचारविहीन कविता चाहिँ हैन, यो मुर्दालाई सिँगारेर क्या, लासलाई सिँगारेर सहर घुमाउनु जस्तै हो अरे। र अनि अब चाहिँ यो चाहिँ विचारै विचार छ तर कला छैन भने जिउँदो मान्छेलाई नाङ्गो पारेर त्यही सहर घुमाउनु जस्तै हो अरे। र यो चाहिँ के हो भन्नुहुन्छ भनेदेखि, कवितामा दुवै कुराको सन्तुलन जरुरी छ।
र त्यो सन्तुलन अघि पनि मैले भने म्यानेजमेन्ट हो कविता भनेको। त्यो एउटा मैले अब कोरियोग्राफीको जुन सन्दर्भ पनि उठाएँ, यो कोरियोग्राफी भनेको यो टोटल म्यानेजमेन्ट, कविताको समग्र व्यवस्थापनसँग गाँसिएको कुरा हो। र यसलाई अब राम्रो ढङ्गबाट कसरी प्रस्तुत गर्ने भन्ने चेतना त्यो जरुरी छ, र त्यो चेतनाबाट जन्मिएका कविता राम्रा हुन्छन् होला जस्तो मलाई लाग्छ। हस्, तपाईको यो धारणाप्रति हार्दिक आभार व्यक्त गरेँ। अब अलिकति अन्तिमतिर पनि छौँ हामी कुराकानीको मोडको। अब यो सत्ता र कवि लेखक बीचको सम्बन्धका कुराहरू गरिन्छ हैन? हाम्रोमा लामो समयदेखि एक खालको धारणा के बनिराखेको छ भने कवि लेखकहरू भनेको सत्ताको स्थायी प्रतिपक्ष हुनुपर्छ अथवा सत्तालाई खबरदारी गर्ने खालको रहनुपर्छ विचार कवि लेखकको भन्ने गरिन्छ। तपाईको विचारमा चाहिँ के लाग्छ? अब यो सत्ता र कवि लेखकहरू बीचको सम्बन्ध जस्तो सधैँ अलिकति केही प्रतिक्रियाहरू हेर्दै गर्दाखेरि सधैँ कवि लेखकहरू चाहिँ भनौँ न एक खालको विपक्षी आवाजहरू मात्रै बोलिराख्ने, डिरेक्सन गर्ने आवाजहरू पनि त बोल्दाखेरि हुन्थ्यो होला भन्ने कुराहरू पनि आउँछन्। यसलाई चाहिँ कसरी हेर्ने? सत्ता र कवि लेखक बीचको अन्तर सम्बन्धलाई चाहिँ कसरी हेर्ने? यो हेर्नुहोस्, अब सत्ता र कवि बीचको सम्बन्ध या सत्ता यो कविता र राजनीति बीचको सम्बन्धका बारेमा धेरै धेरै पुरानो बहस हो। हेर्नुहोस्, पहिलेदेखि नै यसमा चाहिँ नि बहस चल्दै आइरहेको छ। मेरो विचारमा हेर्नुहोस्, अब हामीले हाम्रा कवितालाई राजनीतिको दास चाहिँ बनाउनु हुँदैन। मेरो विचारमा राजनीतिको दास, त्यो दासत्वबाट मुक्ति जरुरी छ। अघि तपाईँले जुन भन्नुभयो त्यो स्थायी प्रतिपक्ष भन्नुभयो नि, प्रतिपक्ष जरुरी छ, प्रतिपक्ष जरुरी छ। र मेरो विचारमा त कवि चाहिँ वास्तवमा प्रतिपक्षमै रहन्छ, बढी मात्रामा प्रतिपक्षमै रहनुपर्छ। प्रतिपक्षमा रहनु भनेको चाहिँ हेर्नुहोस्, गाली गर्नु मात्रै होइन, एउटा सृजनात्मक मार्गदर्शन, सकारात्मक मार्गदर्शन पनि गराउनु पर्छ। प्रतिपक्षको कर्तव्य भनेको त्यो हो। र अर्को एउटा जुन जस्तो नि प्रश्न गर्नुपर्छ। हेर्नुहोस्, सत्ताले गरेका कमी कमजोरीहरू र कतिपय अपराधहरू, हेर्नुहोस् ती अपराधहरूमा प्रश्न गर्नुपर्छ। कवि अब एउटा चेतनशील व्यक्ति भएको हुनाले उसले त झन् बढी प्रश्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्रिटिकल्ली हेर्नुपर्छ आफू बाँचेको समयलाई। अनि जब कविले चाहिँ हेर्नुहोस् आलोचनात्मक चेत गुमाउँछ नि, आलोचनात्मक चेत कविले बचाउनु पर्ने एउटा चाहिँ सबैभन्दा सुन्दर पक्ष भनेको आलोचनात्मक चेत हो जस्तो मलाई लाग्दछ। र जब कविले आलोचनात्मक चेत गुमाउँछ र प्रश्न गर्दैन, ऊ केवल सत्ताको भाट मात्र बन्न सक्छ। हो त भाटगिरी गर्नबाट हामी बचौँ, क्रिटिकल्ली हेरौँ भन्छु म त। हेर्नुहोस्, र हामीले चाहिँ के हो भने यो क्रिटिकल्ली हेर्नु भनेको नकारात्मक कुरा हो र? नकारात्मक कुरा होइन। हेर्नुहोस्, त्यो नै अब चाहिँ जस्तो कि अब यो के अरे कविहरूले चाहिँ उपदेश दिने होइन। हेर्नुहोस्, बेला बेलामा सिस्नु लगाउँदै पनि हो, त्यहीँबाट त्यो के भने सुधार्नको लागि चाहिँ गरेको त एउटा कविको एउटा प्रयत्न आफूले आफ्नो क्षेत्रबाट शब्दका माध्यमबाट होइन गर्न, कविले गर्न सक्ने कुरा त यही हो। हेर्नुहोस्, कविले सत्ता चलाउने होइन। हेर्नुहोस् है, र उसले आफ्नो ठाउँबाट खबरदारी गरिरहनु पर्छ, यो जरुरी छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, भनेपछि यो कविहरूले सधैँ सत्तालाई चेतना दिने अथवा सत्तालाई जगाउने काम कवि लेखकको भूमिका त्यो रहन्छ, त्यसरी नै बुझ्नुहुन्छ हैन? हजुर, त्यो रहनुपर्छ, निसन्देह त्यो रहनुपर्छ भन्ने मलाई लाग्छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ। एउटा कविता वाचनका लागि फेरि आग्रह गरे तपाईलाई। अब तपाईँ पनि म पनि अब मोबाइल त चलाइरहेका हुन्छौँ, यसले अब यो दिन प्रतिदिन हेर्नुहोस्, अब यो पारिवारिक महसुस गर्नुभएको होला नि है, कतिपय जस्तो कि पारिवारिक सन्दर्भमा पनि सामाजिक सन्दर्भमा पनि कहाँका नजिकका मान्छे चाहिँ टाढा हुँदै गएको होइन, अनि टाढा टाढाको मान्छे चाहिँ नजिक हुँदै गइरहेको त्यो एउटा अहिले पछिल्लो समयको जुन अब यो
कल्चरल ट्रान्सफर्मेसन भन्ने हो कि यो विडम्बना भन्ने हो होइन। त्यसैलाई चाहिँ विषय बनाएर लेखिएको कविता हो। शीर्षक प्रेमको चङ्गा। प्रेमको चङ्गा। अब स्पष्ट हुनु जरुरी छ के गर्दैछन् उनीहरू। अब स्पष्ट हुनु जरुरी छ के गर्दैछन् उनीहरू। तपाईँ माउसुली बनेर बिस्तारै सिलिङमा उक्लिनुहोस् र तल हेर्नुहोस् एउटै ओछ्यानमा सुतेर के गर्दैछन् उनीहरू। अब स्पष्ट हुनु जरुरी छ घरका सारा बत्तीहरू निभाएर निशब्द अन्धकार भित्र के गर्दैछन् उनीहरू। लोग्ने यता फर्किएर सुतेको छ, स्वास्नी उता फर्किएर सुतेकी छ। निदाएका छैनन् उनीहरू तर काटिएको छ संवादको धागो। तपाईँ माउसुली बनेर सिलिङबाट फेरि हेर्नुहोस् तल अस्पष्ट अमूर्त र निष्प्राण शालिकहरू मौन मौन सुतिरहेका छन् जीवनको अँध्यारो म्युजियम भित्र। आज को पहिले निदाउने हो कि निदाउँदैन कोही। भोलि को पहिले बिउजने हो कि बिउजदैन कोही। थाहा छैन उनीहरूलाई, उनीहरू मौन छन्। तर यति निर्जन मौनता भित्र पनि एउटै लयमा हतार हतार केही गरिरहेका छन् उनीहरू। अब स्पष्ट हुनु जरुरी छ के गर्दैछन् उनीहरू। उनीहरू दुई विपरीत दिशातिर फर्किएर अँध्यारो आकाशमा उडाइरहेका छन् आफ्ना रङ्गीन चङ्गाहरू। हातमा निरन्तर घुमिरहेको छ लट्टाइ जस्तो स्मार्टफोन र टच स्क्रिनमा छम छम नाचिरहेका छन् औँलाहरू। केवल औँलाहरू नाचिरहेका छन् उनीहरू मौन छन्। लोग्नेको लट्टाइबाट निस्किरहेको छ आफ्नी भर्चुअल प्रेमिकाको केशराशि जस्तो कालो धागो। स्वास्नीको लट्टाइबाट पनि निस्किरहेको छ आफ्नो साइबर प्रियतमको सपना जस्तो निलो धागो। तिनै धागाले बाँधिएका चङ्गाहरू कहाँ पुगे होला नि यतिखेर। ए माउसुली अब तपाईँ झ्यालबाट बाहिर हेर्नुहोस् यो भूत घर जस्तो अँध्यारो आकाशमा खै कहाँ होला चङ्गाको गन्तव्य। उनीहरू त बेखबर छन् हरेक रात किन खुकुलो हुँदैछ धागोको अँगालो। उनीहरू त बेखबर छन् हरेक रात किन खुकुलो हुँदैछ धागोको अँगालो र किन जाँदैछ ओछ्यानमा पहिरो। माथि आकाशमा एक्ला एक्लै उडिरहेका छन् चङ्गाहरू। उडिरहेका छन् कि जमिनमा खसिरहेका छन् चङ्गाहरू कि चङ्गाले नै काटिरहेको छ चङ्गाको धागो। अब स्पष्ट हुनु जरुरी छ सायद केही बेर पछि नै चङ्गा चेट हुनेछ र आकाशबाट एक्लै एक्लै झर्नेछ यही जमिनको काखमा। सम्भावनाहरू धेरै छन् कि अल्झिनेछ कुनै काँडाको झाङमा कि गहिरो समुद्रमा कि अग्लो चट्टानमा कि कुनै निर्जन मरुभूमिमा कि आफ्नै चिसो ओछ्यानमा कहीँनिर खस्नेछ चङ्गा। हुरी आउँदैछ अचानक ए माउसुली हेरिराख्नु समयलाई अब कहाँनिर खस्ने हो प्रेमको चङ्गा। कहाँनिर खस्ने हो प्रेमको चङ्गा। धन्यवाद। आज तपाईँका 3वटा कविताहरू सहित तपाईँका कवितामाथिका धारणाहरू विशिष्ट धारणाहरू सुन्ने यो मौका मिल्यो कार्यक्रम मार्फत। यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र हामी कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँका केही रहेका कुराहरू भए राख्नका लागि आग्रह गर्छु। हेर्नुहोस् अब मूल कुरो त यही हो हजुर कि हामी सबैजना सङ्कटमा छौँ। एउटा त्रासदी भोगिरहेको छ सिङ्गो विश्वले। यो अवस्थामा जो जहाँ छौँ हामी सबैजना सुरक्षित रहौँ। हजुर यही भन्न चाहन्छु। हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद कार्यक्रम सिर्जनाका सुशेलीका लागि समय उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद कवि विप्लव ढकाललाई, उहाँले आजको समय उपलब्ध गराउनु भयो। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज हामीले यो कार्यक्रम घरबाट नै रेकर्ड गऱ्यौँ, जुम मार्फत भर्चुअल रूपमा हामीले यो कार्यक्रम रेकर्ड गऱ्यौँ। घरबाटै हामी टेलिभिजनको कार्यक्रम सिर्जनाका सुशेलीमा थियो। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आज प्रविधिमा सहयोग गर्ने मनिल, म नियमित प्रस्तुता सुभाष खनाल, आजका अतिथि कवि विप्लव ढकाल लगायत सम्पूर्ण टिमको यो कार्यक्रम सिर्जनाको सुशेलीको टिमलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।